चरा परिवार प्रकृतिको अभिन्न अङ्ग हो। खेतीपातीको लागि हानिकारक किराहरू खाइदिएर र पराग शोषण मार्फत अन्न उत्पादनमा वृद्धि गरिदिएर होस् वा मरेका जनावरहरू खाइदिएर होस् वा खाएका बिउ बिजनहरू दिशा मार्फत अन्य ठाउँमा सारिदिएर होस्, यस्ता थुप्रै कारणहरूले गर्दा चराहरूको सम्पूर्ण पारिस्थितिक प्रणालीको सन्तुलनमा ठुलो भूमिका छ। चराहरूप्रतिको प्रेम विकास गर्न, हाम्रो वरिपरि देखिएका चराहरूको अभिलेख राख्न र यिनीहरूको संरक्षणको निम्ति जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ हामीले सन् 2015 60 विद्यार्थीहरू मिलेर हाम्रो विद्यालय क्रिएटिभ एकाडेमीमा एउटा क्लब गठन गऱ्यौँ। नमस्कार, म यश महर्जन, क्रिएटिभ बडाचिङ क्लबको प्रेसिडेन्ट। र हामी विगत 5 यस्तै शनिबार बडाचिङ जान्छौँ र हरेक हप्ताको बिहिबार क्लबको बैठक ढाकिन्छ अनि यसमा हामीले आउँदो शनिबार के कार्यक्रम आयोजना गर्ने भन्ने छलफल गर्छौँ। मुख्य गरी हाम्रो बडाचिङ क्लब भएकोले एउटा लोकेसन छान्छौँ र शनिबार बिहान विद्यालय परिसरमा भेला हुन्छौँ र बिहिबार निश्चित गरिएको त्यो ठाउँमा हामी क्यामेरा, दूरबिन, कापी कलम, फोहोर बोक्ने झोला लगायत र अरू आवश्यक सामग्री बोकेर पुग्छौँ। त्यहाँ भेटिएका चराहरूको रेकर्ड राख्छौँ। हामीले ebird.org मार्फत अरू चरा प्रेमीहरूसँग पनि सेयर गर्छौँ। त्यहाँ भेटिएका फोहोरहरू जम्मा पारेर आफूसँगै लिएर आउँछौँ। त्रिभुवन विश्वविद्यालयको परिसरमा पाइने चराहरूको सूची बनाएर बोर्ड पनि राखेका छौँ र अरू ठाउँहरूमा पनि बोर्ड राख्ने हाम्रो योजना छ। अर्बन बर्डिङको क्रममा हामीले समुदायका मानिसहरूसँग अन्तर्क्रिया गर्छौँ। चराहरूको महत्त्वबारे छलफल गर्दै उनीहरूलाई घरेलु चराहरूको निम्ति बस्ने उपयुक्त स्थान बनाइदिन, सफा खाना पानीका लागि बर्ड फिडर राखिदिन, हरेक किसिमले जस्तो सुकै चराहरूलाई संरक्षण प्रदान गर्न उत्प्रेरणा जगाउने कार्यहरू पनि यो क्लबले गर्छ। किर्तिपुर नगरपालिकाभित्र रहेको तौदह जाडो मौसममा साइबेरियादेखि बसाइ सरेर आउने आगन्तुक चराहरूको घर हो। यी चराहरूको घरमा मानवीय संरचना बनाउनु राम्रो मानिँदैन। यो अहिले भएको टौड हिजो जुन प्राकृतिक रूपमा छँदाखेरि उत्तरी गोलार्धबाट जाडो छल्न आउने हाँसका प्रजातिहरू 30-35 प्रजातिको हजारौँको सङ्ख्यामा हुन्थे भने अब कङ्क्रिटको वाल बनाइयो, त्यस पछाडि प्राकृतिक बासस्थान बिग्रेर यहाँ पानीको सतह गहिरो भयो, एकदम घटिरहेको अवस्था र साह्रै चिन्ताजनक छ। टौडामा यतापट्टि वाटर फाउन्टेन, उतापट्टि पुल र बिचमा ढुङ्गा चलाउनको लागि नगरपालिकाले सूचना निकालेको थियो, तर हाम्रो क्लबले नगरपालिकालाई यो बारेमा विरोध गरेर विज्ञप्ति निकालेर अब यो हाललाई रोक्यो। यसरी यो क्लबले चरा विरोधी कार्यहरूको जहिले पनि विरोध गर्छ र यिनीहरूको संरक्षणको लागि आफ्ना भावी कार्यक्रमहरू तय गर्दछ। कतिपय हामीलाई प्रश्न गर्नुहुन्छ, चराहरू हेर्दैमा वातावरण जोगिन्छ र जलवायु परिवर्तन नियन्त्रणमा आउँछ र भन्नुहुन्छ, तर चराहरू हेर्नु भनेको मनोरञ्जन लिनु मात्र होइन, चराहरूप्रति हाम्रो प्रेम विकास गर्नु हो। जब हामी चराहरूलाई प्रेम गर्न थाल्छौँ त्यसपछि हामीलाई उनीहरू हाम्रो साथी हुन्, उनीहरू हाम्रा लागि आवश्यक छन् भन्ने कुरा हामी बुझ्न पुग्छौँ। पहिले हाम्रै वरिपरि देखिने चराहरू अब देखिन छाडेका छन् अथवा कम देखिन थालेका छन्। कारणहरूको कुरा गर्दा हरित गृह ग्यासहरू उत्सर्जन, खेतीपातीमा विषादीको उच्च प्रयोग, उनीहरूको बासस्थान मुख्य गरी वनजङ्गलको विनाश, वायु तथा पानी प्रदूषण र सबैभन्दा मुख्य कारण हो जलवायु परिवर्तन, र यो मानिसहरूको कारणले भइरहेको छ। जलवायु परिवर्तन भनेको चराहरूको लागि मात्र होइन, सम्पूर्ण प्रकृति र हामी आफ्नै लागि पनि खतरनाक छ। तिनीहरूको वासस्थान नाश हुँदै गइरहेछ हाम्रो कारणले गर्दाखेरि, मान्छेको जुन चाहिँ एक्टिभिटिज छ र होइन, धेरै घर बस्तीहरू बढेछन्, मान्छेको पपुलेसन बढेछ, सँगसँगै वायु परिवर्तन अथवा क्लाइमेट चेन्ज भन्छ, क्लाइमेट चेन्जले गर्दाखेरि पनि यिनीहरूलाई चाहिँ गाह्रो भइरहेछ। यो रोक्न अथवा न्यूनीकरण गर्न हामी जाग्नु आवश्यक छ। यो क्लबलाई बर्ड कन्जर्भेसन अफ नेपाल BCN बर्ड वाचिङको लागि उपकरण प्रदान गरेर सहयोग गरिरहेको छ। क्रिएटिभ एकाडेमीको स्थापनाकालदेखि नै BCNसँग चाहिँ सहकार्य गर्दै आइरहेको संस्था हो र आगामी दिनहरूमा पनि यसरी नै हामीसँगै काम गर्दै जाने आशा राख्दछु। हाम्रो क्लबको क्रियाकलापहरूको मुख्य उद्देश्य भनेको बृहत जनचेतनाको माध्यमबाट मदर नेचरको संरक्षण गर्नु हो र हामीले हाम्रो क्लबबाट विभिन्न क्रियाकलापहरू गरिरहेका छौँ। हामीलाई विश्वास छ हाम्रा ससाना प्रयासहरूले संसारका थुप्रै मानिसहरू उत्प्रेरित हुनुहुनेछ।